परिवार सम्झे झैं स्वागत गर्ने उनीहरूको संस्कृति मैले यहीँ देखेँ। उनीहरूसँग कुरा गर्दै गर्दा मैले एउटा ठूलो सत्य महसुस गरेँ। सम्पन्नता सधैँ धनले मापन हुँदैन। कहिलेकाहीँ सन्तुष्ट मन, इमान्दार सम्बन्ध र आफ्नै माटोप्रतिको माया नै सबैभन्दा ठूलो सम्पत्ति हुने रहेछ। यात्राको क्रममा यस्ता ठाउँहरूमा पुगे जहाँ मोबाइलको नेटवर्क थिएन। सुरुमा त असहज लाग्थ्यो, तर केही समयपछि मैले महसुस गरेँ सायद यही नै वास्तविक स्वतन्त्रता रहेछ। जब हामी केही समयका लागि संसारको कोलाहलबाट टाढा रहन्छौँ तब मात्र आफ्नो मनको आवाज सुनिने रहेछ भन्ने कुरा महसुस भयो। जो हावाको स्पर्श, चराहरूको मधुर स्वर र नदीको अविरल बहावले मलाई जीवनको एउटा नयाँ अर्थ सिकायो। प्रकृतिले कुनै शब्द बोल्दैन, तर उसले धेरै कुराहरू बुझाउँछ। म विश्वस्त भएर भन्न सक्छु, कर्णाली केवल एउटा नेपालको प्रदेश मात्र होइन, यो अनुभूति हो, एउटा विद्यालय हो जहाँ प्रकृति शिक्षक बन्छन्। नदीले धैर्यता सिकाउँछ, पहाडहरू अडिग रहन सिकाउँछ र यहाँको मानिसहरूले सन्तुष्ट भएर बाँच्ने कला सिकाउँछ।